भने सोध्नु पुगेको छ र भगवान त म होइन बाबु म दुःखाउने मान्छे आज भगवान जस्तो भइदा मैले किन दुःख हुन्थ्यो बा मलाई अहिले ठाउँमा साँझको साँझो बिहानको बिहानै हुन्छ खान्ती पनि सक्दैन बसिरहेको हुन्छु बाबु जङ्गलको बिचमा रहेको यो पर्वनी आमाको घर हो। वरिपरि जङ्गल छ, जताकतै जङ्गल छ, डरलाग्दो घना जङ्गल छ। यो घरको जङ्गलको बिचमा सानो छाप्रो छ। यो छाप्रोमा आमा र छोरीहरू आफ्नो पीडादायी कष्टकर जिन्दगी बिताइरहेका छन्। उनीहरूलाई एउटा बिहान साँझको दुई छाक टार्न पनि निकै मुस्किल भइरहेको अवस्था छ। यसलाई हामीले देख्न सक्छौँ। हाम्रो ईश्वरीजी र म हामी यहाँ यो क्षेत्रमा यहाँ चाहिँ खानेपानीको सेक्टरमा पनि यहाँ काम गरिरहेको छौँ। त्यस कारण हामी यहाँ आइरहेको थियौँ र हामीले पनि यो दुःख देखेर तपाईँहरूको बिचमा यो कथालाई, यो दुःखलाई साझा गर्न खोजेका छौँ र सेयर गर्न खोजेका छौँ। उहाँको आमाको पहिलेको घर चाहिँ यहाँ अगाडि छ। म देखाउन चाहन्छु हजुरलाई। यहाँ आइसकेपछि जङ्गलमा खनेर सुरुमा अनि यहाँ यस्तो घरमा बस्नु भएको रहेछ उहाँ। अनि यहाँ सानो घर रहेछ, यो घरमा चाहिँ उहाँ बस्नु भएको रहेछ। पछि यो घर भत्किसकेपछि अहिले केही मान्छेहरूले यहाँ सहयोग गरेर यहाँ चाहिँ एउटा घर बनाइदिएका रहेछन्। यो घरमा उहाँहरू बस्नु भएको छ र सबैले उहाँको एटलिस्ट यो बसाइ, यो चिसो कठाङ्ग्रिएको चिसो मौसममा यस्तो खालको हर आवाज छ, यस्तो खालको घरमा चाहिँ बस्दा निकै यसमा ओढ्ने ओछ्याउने कपडाहरू यही कपडामा हो आमा सुत्ने। अनि जाडो हुन्न। यो छोरीको यतापट्टिको यो चाहिँ हजुरको ए यता हजुर सुत्ने, यता नानी सुत्ने। यहीँ बाहिर सुत्नुहुन्छ। चिसो छ, जङ्गली जनावरहरू पनि धेरै खालको अप्ठ्यारो छ। यस्तो यसरी चाहिँ बसिरहनु भएको छ उहाँको। ए माया ठकुर्ने हजुरलाई। अनि यहाँ त पर्वु नि आमा पनि भन्ने रहेछ। अनि यहाँ पहिल्यैदेखि आउनु भएको थियो हजुर? पहिल्यैदेखि त आएको थिएन बाबु कहिले पनि नै। मैले यहाँको पर्दाखेरि जाम पढाउने नानी अनि यस्तो मान्छे राम्रो हुन्छ सहयोग गर्नुको मलाई पनि। म त मेरो गाई बाख्रा सबै मैले भन्यो त्यहाँ थिएन। प्रधान बन्दा चाहिँ नि मैले भने कि दाइ मैले जान्दैन भने अरू पनि त भन्छौँ। अनि बुढोहरू हामी जान्छन् अनि बाँचे मेरो के भने यिनी रोक्सा बोक्सा हुन्छन् दाइ तिनी अनि रोक्सा बोक्सिन लगाइदिन्छन्। अनि हाम्रो देखेर रिस मान्छन् अरू पनि हेर्छु भन्छन् भने नानी त्यही हो भने बाबु तैँले नि त्यति भन्यो। त्यहाँ त चाल गरिन त्यो उनीहरू त्यो रहेछ जहाँले अब मलाई थाहा त थियो मलाई। अब मैले मनमा लाग्दैन बाबु भन्नेले एउटा मुखै पारि दाइ अनि तिमीले झाडफुक त गर्छौ अनि दिनेले देला नदिनेले के देला पैसा ज्यान मार्न त भएन दाइ भने कि मैले। अनि जिउ बाँचेपछि त अरूले पनि दिन्छन् भने त्यति भने बाबु दुःखको मान्छे भएर मैले के गर्नु सकिनँ। अन्त त्यति गराइदिएर मैले मलाई ठाउँ देखाउनु बाबु प्रधानले सानी बस्नु होला। अनि हाम्रो कुन त्यो प्रधानको नाम थाहा छ? यहीँका प्रधान, यही गाउँका प्रधानले आमालाई चाहिँ यहाँ बोलाएर है। ए अर्जुन खोला बस्नुहुन्थ्यो हजुर? 5-6 वर्षमा त बस्नु अहिले दुःख भयो मात्रै सकेन। ए
आँखो त अब यो भाँचोको खुप्लेको सकिन आँखो कमजोर पनि भयो नामले भयो यसै गर्ने आँखा देख्दैन बाबु यस्तै गर्छन् लिनुले भन्छन् एउटा हामी भन्दा छोटा चिसको नानी नि किन आँखा देख्दैन दिदी किन देख्दैन मैले आँखा भने हाम्रो दिदी छन् के कामदार अब फुला थालीसँग छन् म त गरिब मान्छे छु बाबु। अनि हजुर यस्तो यो ठ्याक्कै गाउँको पनि कुनामा जङ्गलको छेउमा आएर बस्नु भएको छ। हामीले अस्ति हिजो चाहिँ देख्यौँ आमा र छोरी मात्रै यहाँ होइन। हजुरका सन्तान एउटा छोरी मात्रै हुनुहुन्छ, अरू छैनन् कोही? छैन, कोही छैन हुनन्। आफ्नो सबै सन्तान कोही घरबाटै बाबुतिरका हुनन्। जाजरकोटको हजुर जाजरकोटको जलमुख यसको बुवा जाजरकोट जलमुख ए उहाँको बुवा। अनि यहाँ घर हेऱ्यौँ हजुरको घरमा अनि घरमा यस्तो अब चिसो छ मौसम, यहाँ हावासावा आउँदो होला, जङ्गली जनावरले पनि हजुरहरूलाई केही समस्या आउँदो होला। अनि आँखा पनि सुन्नेका छन् हजुरका चिसाले हो कि? सक्दैन नुहाउनु जान्छु भने पूजापाठ गर्छु सक्दैन। आँखा कमजोर ज्यादा त मलाई यो खुट्टालेर आँखा छ बाबु त्यति बेला नहुनु भएपछि नि अनि बाबु यताबाट गरेर म काम गर्छु आँखा कमजोर छ सक्दैन। आँखा देख्नुहुन्न? मधुरो भुइँरो देख्छु बाबु, यो भुइँ त अर्को देख्छु र पैसा आउँछु फलो रहेछ तर ढङ्ग पल्छ हिँड्यो फेरि यो सहर चलाउनु सक्दैन। अनि यस्तो गरिकन लोटी यस्तो भएर हात आँखा कमजोर छु सक्दैन। अनि कसरी चल्छ त यो चुलो खाना भात पकाउने? अब पैसा चाहिन्छ हजुर त यस्तो अब शरीर पनि यस्तो छ होइन, कस्तो दुःख भइरहेको छ बताइदिनुहोस् त, कसरी जिन्दगी चलाउनु भएको छ? कस्तो चलाएको बाबु, कोही आउँछन् देखाउने यसो बस्छु काँटो कसैले 5 दिन्छन् 6 दिन्छन् सौ, अनि कहिले खानु पानी पनि 5-6 दिन्छन् सौ नभएर 1 बोरी चाउल लानु बाबु 5 किलो जानु सिक्यो। अनि हामी गरेको मुठो खायो भने पेट भर्नुसम्म हो बाबा के गर्ने, कमजोर सक्दैन। हिँड्दिन एउटा मान्छे आयो बन्द पाएको नानी तपाईँलाई म बोकेर लग्छु बरु मेरो त त्याग गराइदिनु पर्यो, सबै मान्छे मोर लायो भने बुढो ढानी छैन र दाइ भनेर बुढो ढानी छन्नु लामाले सक्दैनन्। तपाईँ पर्बुने मान्छे मरेर जागेर ओरेफेको हेरेर भगवान् गरेर आएको मान्छे अनि भनेर भन्यो त म जाने त छैन दाइ भनेर मैले राई सोसो फुटेर खरानी फुटेर भ्याउ यस्तै गरेर आगमा हाल्दै नाम भन्छ आज मैले फोन गरेछु भने हुन्छ बे आज यसको बे गरायो आज चाहिँ नाम्रो भइगयो नाम भयो न त उल्टी गरेर के आयो भन्दाखेरि पुत्ला निक्ल्यो मुखबाट भन्यो यो नङ हो यिनी नङ के थिए मुखबाट निक्ल्यो उल्टी गर्दाखेरि म राम्रो भएँ भनेर बल्लको तिनीहरूले सही बजी गराउँ म भगवान् त होइन तर मैले चाहिँ मेरो मनमा पासो भनिहाल्छु बाबु मैले दुखाले मान्छे त मैले भने त आफै त्यसले चामल लिइरहेको पैसा दियो बाबु चामल लिइरहेको चिनेर एउटा फर्म भन्छन् ठुलो गर्ने त्यो लिइरहेको म आउने साह्रो होला त्यो त। जिन्दगीमा अब के छ इच्छा हजुरलाई त यहाँ धेरै समस्या छ होइन, के कुरा सम्झेर बस्नुहुन्छ, दिन कसरी काट्नुहुन्छ? त्यही त भन्छु बाबु दिन कसरी काटु मलाई बस्न चाहिन्न। छोराहरू चाहिँ कहाँ हुनुहुन्छ हजुरका, कता बस्नु भएको? फोन केही गर्नुहुन्छ कि? न लाठो न बाटो छ केटाटी 10-12 वर्ष हुँदाखेरि गयो हजुर, एउटा 13 वर्षको थियो हजुर, अनि वर्ष हुने एउटा 11 वर्ष थियो गयो बाबु मुखै देखाएको छैन के गरौँ मलाई दुःख छ मलाई हाँटेन नि म कसरी जाऊँ बाबु मैले ठाउँ कहीँ हजुरले गरिदिन्छु बाबु मैले उतैतिर जान्छु हाल्छु यो के गर्ने हो कसो गर्ने हो यो घरलाई पनि पैसा पनि छैन
साँझ बिहान हुन्न खर्च पानीको दुःख छ बाबु मलाई मेरो यो खुट्टा राम्रो आँखा हेर्नु त बाबु मैले काम गरेर हुन्थेँ बाबु काम गरेर खाले दुःख छ मलाई खुट्टा पनि दुख्छ एकदम सक्दैन यो फुक्रेको खुट्टा चिसो बुझ्या छ बाबु बाई हिँड्न सक्दैन यो झन् भाँचेको ठुलो बोक्नु सक्दैन लोटेर हात पनि यस्तो गरेर हाल्ने इच्छा अनि सक्दैन आँखा पनि कमजोर छ कति देख्नु म डुँदै देख्छु अहिले त मैले देखेन अहिले बढेर बल्लको देखेँ त मैले फेरि कति वर्ष के हुनुभयो खै बाबु कति वर्ष भयो म कति भयो म चाहिँ त्यही कुरा गर्छन् के भन्छ यो गर्व बसाउँछ पन्त बाजे के हजुर हो तिमीले भन्थ्यो के त्यसले भट्ट भने पानिस माया तर उमेर पनि छैन कति त बड्डी हुन रहेछ तर सानोमा थिस भन्नुहुन्छ बाजेले आँट प्रधानले कहिले सोख कहिले दुःखै लगेर दुःख पाएको मान्छे बड्डी देखिन्छ अनि नटतिर त एक कट्टा सानो त बोकेर यहाँ त्यो पाखे हालीमा ल्याउँथ्यो त्यो ठक्कर पहिला ल्याउनुहुन्थ्यो त्यो ल्याएको त अहिले 9-10 वर्ष भन्छ ज्यादा भएको ल्याउँथ्यो बाबु सक्दैन अब त छैन जानु छैन एकदम बाबु आराम झमझम झमझम गर्छ त्यहाँ त चिलाउँछ भन्छु झम्किन्छ नारी चक्रक्क सुक्छ त लाम्टी आउँछ कहिले त थाम फुक्छु के हो कहाँ पाउँदा पैसा मैले देखाउनु भयो मैले कहाँ पाएर देखाउने हो र दुःख छ मलाई मस्तै दुःख छ यो भन्यो भने त 10 वर्षमा सकिन्न हजुर मरेर पनि गएर पनि आउँछु भन्छ पनि तर हामीले ल्याउँछौँ भनेर पुलिसले पनि भने माथि डर लाग्दो पुलिस छन् चौचौ गरेको डर लाग्दो आँखा तान्नेका डर लाग्ने एउटा पोखरामा त्यो डल्ला पाकेको पिप यस्तो छ एकदम मान्छे छोप्दै हाल्दै गर्छन् र किराले खाएर एकदम हड्डी देखिन्छ पाप धर्म यही हो देखिस् माया भन्थे नभने काँडा हुन्थ्यो पुलिसले देखेँ अनि भने हो त आइज पनि हामीले ल्याउँला अनि अहिले जस्तो गऱ्यो नि तैँले दुःख काटेर बस्छ भने पुलिसले मलाई माथि म 3 वर्षको त्यो बाबु सपना जस्तो लाग्छ मलाई उहिले बाटो मलाई परुनी भन्याउनु बाबु परुनी भन्या मलाई जबरजस्ती बुवाले बिहा गर्छन् भाव 11 वर्षको भएको मैले जबरजस्ती गर्ने यहाँ सबैले पर्वुनी भनेर चिन्ने रहेछन् गाउँमा हजुरहरूलाई जोस दुःख रहेछ धेरै अब यहाँ यस्तो चिसोमा कपडाहरू पनि कम रहेछ बाबु म काम गरेर खान्थेँ बाबु जोस् मलाई साथीबाट बेकारण मलाई अति हजुरले मलाई ठाउँ गराए जस्तो बाबु मलाई मैले यो राम्रो आँखा भयो भने त मैले काम गरेर छु बाबु म काम गरेर खाने मान्छे म त त्यही भन्थ्यो कति बड्डी हुनलाई त सानो बच्चापछि आँटो भनेर भन्नु दोल के भन्छु बच्चा भयो नि बड्डी भयो नि काट्यो भन्दैन दिनले कान्छ सबै हुन्छ अनि र दिनले जेठो कान्छ सबै हुन्छ काट्यो गराउन भन्छु कि मैले बालुले मर्छ बुढो पनि मर्छ भने आँखा त भर्खरको मान्छे पनि आँखा अन्धा भइहाल्छ बाबु अनि घर राम्रो यहाँ टोइलेट सोइलेट घर राम्रो भयो भने त यहीँ बस्न मन छ बस्ने हो त राम्रो भयो ज्यान भयो त बस्ने हो हातको त पुग्नु छ बाबु कसले मैले सामान दिइदिन्छ कसले मैले मेरो कमाइबाट ल्याइदिएला मैले हजुरलाई केही रोग छ कि छैन मैले अरू केही रोग म थाहा पान्न मैले यही बाइली भेटा छ यही छ रोग भनेको यो सानो आङ चिलाउँछ बाबु एकदमसँग त्यहाँ त खुट्टाभरि मुसा निक्लिया हुन्थ्यो कि त्यही गरेर मुसा खुट्टामा मुसा निक्लिन्थ्यो त्यही कनाउँथ्यो हराउँथ्यो त्यही भाँचेको र फुक्दिएको र के हो बाबु मलाई यो कहिले आङ चक्रक्क सुकेर लाम्टो भइजाने कहिले मोटो भइजाने यही हो समस्या छ दुःख छ धेरै दुःख रहेछ राति अनि जनावर त केही आउँछन् कि यस्तो खुल्ला छ उतैबाट हिँडी आउँछन् के आउँछन् यहाँ जनावर यहाँ बनौल पनि आउँछ भालु पनि आउँछ बाघ कराउँछन् उतै कराउँछन् अनि अस्ति भाइ र गएको थियो भालु गयो यस्तै हिँडेर आँखा त बिजुली यस्तो टल्किँदैछ आँखा
भाँगे कुकुरले यहाँ त कुकुर पनि पाल्नुमा आएन भालुले टोक्ने पनि चान्स हुन्छ नि टोक्न सक्छन् गाह्रो रहेछ नि के हो बाबु मेरो घरमा कुकुर आउँछन् त मरिहाल्छ हो सुब्बे छैन गन्दा कुकुर भएर हो कि मेरो दुब्लाले नमानेको के हो बाबु यसरी माया ठकुरी आमा हुनुहुन्छ यहाँ उहाँको दिनचर्या निकै कष्ट आमा त मेरो ओली छोरी हजुर बाबुहरू मल्ल भयो ए मल्ल ठकुरी बा अनि उहाँको माया ठकुरी आमाको दिनचर्या निकै पीडादायी छ जिन्दगीका 60 वर्षभन्दा बढी क्रस गरिसक्नु भएको आमा हुनुहुन्छ उहाँको स्वास्थ्य अवस्था एकदमै नाजुक छ घरको अवस्था हामीले यहाँलाई देखाइसक्यौँ घरको अवस्थामा एकदमै गाह्रो छ बस्न सक्ने अवस्था छैन जङ्गलको छेउमा यस्तो आफै गराएर राख्नु भएको छ चिसो छ जङ्गली जनावरको आक्रमणबाट बचाउन पनि उहाँलाई चाहिँ गाह्रो छ उहाँले चाहिँ सबैलाई आफ्नो तर्फबाट केही मानवीय सहयोग सहायता भइदिए मेरो लागि राम्रो हुन्थ्यो मेरो स्वास्थ्यको लागि केही सहयोग गर्ने राम्रो हुन्थ्यो भन्ने खालको भावना पनि व्यक्त गर्नुभयो मान्छेका जिन्दगी कति बेला कसलाई के हुन्छ थाहा पनि हुँदैन आमाको लागि हामीहरूले पनि केही सपोर्ट सहयोग गर्ने नै छौँ तपाईँहरूको तर्फबाट पनि कुनै त्यस्तो खालको सहयोग सपोर्ट गर्न मन लाग्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला र आमालाई छिट्टै आमाको मुहारमा मुस्कान ल्याउने हामीले प्रयत्न गर्नेछौँ त्यही भन्न चाहन्छु सबै दाजुभाइले मलाई सहयोग गर्छु म आशिक हाल्छु राम्रै मलाई दादा भन्छु मैले बाबु त्यही भन्छु त कसैले फरक त भएको छैन बाबु आशिक त हालिरहेको छु मैले भने जस्तो भइरहेको छ र भगवान् त म होइन बाबु म दुखाउने मान्छे आज भगवान् जस्तो भइरहेको मलाई किन दुःख हुन्थ्यो बा मलाई अहिले ठाउँमा साँझको साँझ बिहानको बिहानै हुन्छ खान्ती पनि सक्दैन बसिरहेको हुन्छु बाबु हुन्छ आमा आफ्नो ख्याल गर्नु होला हामी छिटै आउँछौँ हजुरकोमा है हजुर हस् नमस्ते राम्रै होस् बाबु बच्चीले राम्रै गरौँ मान्छे राख्नु भने जस्तो कुरा भएको सबैसँग नबस्दै जिन्दगीलाई गुजारा चलाइराख्नु भएको छ अब सबैले आफ्नो ठाउँबाट उहाँहरूलाई सक्दो सहयोग गरौँ पनि भन्न चाहन्छु र अहिलेलाई अब हामी छुट्टिन्छौँ हाम्रो ईश्वरीजी म लगायत हाम्रो चाहिँ टिम यहाँबाट अहिले लाग्छौँ र हामी छिट्टै यहाँ आमाको मुहारमा खुसी ल्याउनको लागि आफ्नो प्रयत्न गर्नेछौँ हस् धन्यवाद।